नमस्कार। आज मैले हजुरमाझ खाँदेर राखिने मुला र गाजरको अचारको रेसिपी लिएर आएको छु। एकपटक बनाएपछि वर्षभरि खान मिल्ने यो अचार, यसमा कुन कुन मसला राख्दा चाहिँ एकदमै मिठो हुन्छ, नबिग्रिने हुन्छ र यसलाई चाहिँ लामो समयसम्म हामीले युज गर्न सकिन्छ। आउनुहोस् भिडियोलाई पुरा हेर्नु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूले सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिकै रहेको बेल आइकन बटन पनि थिच्नु होला। हजुरहरूले चाँडै मेरो नोटिफिकेसन पाउनुहुनेछ भिडियो अपलोड गरेपछि। अब लाग्छु म बनाउनतर्फ। सबैभन्दा पहिला मैले यसरी मुला र गाजरलाई लिएर आएर चाहिँ यसलाई चाहिँ मैले काटेर लामो लामो स्लाइसेसमा मैले काटेर राखेको छु। यसरी भिडियोमा हजुरहरूलाई जसरी मन पर्छ त्यसरी काट्दा पनि हुन्छ, तर लामो लामोमा चाहिँ लुक्स राम्रो देखिन्छ। यसरी मैले लगभग मुला चाहिँ 1.5 किलो ल्याएँ अनि गाजर चाहिँ थोरै लिएर आएको छु। गाजर धेरै लिएर आएको छैन, गाजर आधा किलो मात्र लिएर आएर यसरी काटेर मैले 2 घाम सुकाएँ। यसलाई 2 घाम सुकाइसकेपछि यो चाहिँ एकदमै राम्रोसँग यत्तिको भएपछि चाहिँ यो राम्रो हुन्छ, नत्र यो धेरै यसको राम्रोसँग सुकाउनु भएको छैन भने चाहिँ यो बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यसकारणले यसलाई 2 घाम सुकाउनु होला। अब यसरी सुकाइसकेपछि मैले यसमा लिएको छु ज्वानो र मुग्रालो, अनि त्यसपछि यसमा चाहिँ मैले यो जुन मरिच लिएको छु, अनि त्यसपछि यसमा मैले यो पहेँलो तोरीले खटास अथवा यसमा चाहिँ अमिलोको पन पनि लिएर आउँछ र बिग्रिन दिँदैन, राम्रो हुन्छ। अनि कालो तोरी, त्यसपछि जिरा, अनि त्यसपछि धनिया, अनि त्यसपछि चाहिँ मैले यसमा लिएको छु सौफ चाहिँ सबै, अनि त्यसपछि मेथी लिएको छु, अनि यसपछि हिङ लिएको छु, अनि त्यसपछि तोरीको तेल। स्पेसली हामीहरूलाई यसरी खाँदेको अचार बनाउनको लागि चाहिँ तोरीको तेल एकदमै स्पेसल हुन्छ, तोरीकै तेलबाट बनाउनु होला। अनि यसपछि अब मैले एक एक गरेर राख्दैछु। जिरा राखेँ 1 चम्चा, सौफ 1 चम्चा, मेथी 1 चम्चा, अनि त्यसपछि यसमा राख्दैछु 2 चम्चा। यसमा चाहिँ मैले धनियाको सिड राख्दैछु। अब त्यसपछि चाहिँ मैले यसमा कालो तिल लिँदैछु, कालो तोरी लिँदैछु। कालो तोरी र पहेँलो तोरी दुइटै छ भने दुइटै राख्नु होला। पहेँलो तोरीमा स्वाद पनि राम्रो हुन्छ र यसले चाहिँ अमिलोपना बनाउन एकदम राम्रोसँग काम गर्छ। त्यसपछि यसमा मैले जुन मरिच राखेँ, अनि त्यसपछि यो अजवाइन राखेको छु, अजवाइन र अनि त्यसपछि अब मैले चाहिँ मुग्राइलो राख्दैछु। मुग्राइलो अर्थात् ब्ल्याक जिरा, यो चाहिँ टोटली अप्सनल छ, हजुरले राख्नु पनि हुन्छ। राख्दाखेरि चाहिँ स्वाद एकदम इन्हान्स हुन्छ, हामीहरूको जुन अचारको स्वाद छ एकदमै मिठो हुन्छ। यसरी मैले सबै चिज राखेँ क्रमैसँग। अब यसरी राखिसकेपछि अब यसलाई मैले भुट्न जाँदैछु। एउटा प्यानमा राखेको जुन सबै मसलालाई चाहिँ मैले भुट्न जाँदैछु। भुट्दाखेरि चाहिँ हजुरहरूले विचार गर्नु होला, बेसी कालो बनाएर भुट्नु हुँदैन। यसलाई हिट भएपछि चाहिँ यो निकालेर यसको फाइन पाउडर बनाउनुपर्छ। फाइन भन्दा पनि एकदमै मसिनो बनाउने होइन, जो दरदरा टाइपको हुन्छ नि, हल्का हल्का, जुन बेसरी फाइन नभएको टाइपको, त्यो चाहिँ एकदम बेस्ट हुन्छ। यो अचारको लागि चाहिँ हामीहरूको अचारको लागि एकदम बेस्ट हुन्छ, फाइन बनाउनु पर्ने जरुरत हुँदैन। यसलाई मैले यसरी पड्किने जेलसम्म मैले जुन हामीहरूको जुन सानो सानो छ नि त्यसमा तोरीको दाना चाहिँ सबैभन्दा छिटो पड्किन्छ। ल हेर्नुहोस्, त्यतिको हल्का पड्किन थाल्ने बित्तिकै यसलाई निकालिहाल्नु होला, नत्र पनि कालो भयो भने चाहिँ मिठो हुँदैन स्वाद। यसलाई पड्किन थाल्ने बित्तिकै यसलाई निकालेर चाहिँ एउटा प्लेटमा राख्नुहोस्। त्यही प्यानमा नराख्नु होला, त्यही प्यानमा राख्नुभयो भने चाहिँ त्यो प्यानको हिटले चाहिँ यो धेरै जल्छ। त्यस कारणले चाहिँ यसलाई निकाल्नु, एउटा उसमा यसरी प्लेटमा निकाल्नुहोस्, अनि यसलाई पाउडर बनाउनको लागि राख्नको लागि एकैछिन चिसो हुन छोडिदिनुहोस्। त्यसपछि मैले यसमा चाहिँ तोरीको तेल तताउन जाँदैछु। तोरीको तेललाई चाहिँ हजुरहरूले यसरी तोरीको तेल एउटा प्यानमा राखेर राम्रोसँग तताउनु पर्ने हुन्छ। तोरीको तेललाई राम्रोसँग यसरी प्यानमा चाहिँ एकदम राम्रोसँग तताउनलाई छोड्दिएँ मैले। त्यसपछि अब एउटा ब्लेन्डिङ जारमा चाहिँ मैले जुन मसला लिएको थिएँ यो चिसो भइसकेको छ। अब यसलाई मैले पिस्न जाँदैछु। अब यसलाई राम्रोसँग पिसेर लिएर आइसकेको छु। ल हेर्नुहोस्, यो एकदमै धेरै मसिनो पनि छैन। अब त्यसपछि यतातिर चाहिँ मेरो मुला यतिको भएको सुकाएर राखेको मुला चाहिँ मैले लिएँ। अब यो एकदमै तोरीको तेल एकदम तातो छ, यसलाई चाहिँ एकछिन सेलाउनको लागि राख्दैछु। त्यसपछि यता मुलामा मसला राखेँ। मसला थोरै धेरै भयो जस्तो लाग्यो मलाई, अनि त्यस कारणले चाहिँ मैले थोरै मसला चाहिँ लगभग 1.5 चम्चा जति मसला मैले निकालेर राखेँ। अब त्यसपछि मैले यसमा हल्का मनतातो भएको छ, त्यसपछि मैले हिङ राखेँ तेलमा। तेल मनतातो भएपछि मात्र राख्नु होला। अनि त्यसपछि यसमा मैले 1 चम्चा जति मैले बेसार राखेँ। त्यसपछि लगभग यो काश्मिरी जुन पाउडर छ, रेड चिली पाउडर, रातो खुर्सानीको धुलो, त्यो चाहिँ 2 चम्चा जति राखेँ। अनि स्वादअनुसार मैले नुन राखेँ, नुन पनि 2 चम्चा जति राखेको छु। अब त्यसपछि चाहिँ मैले अब यसलाई पुरा कम्प्लिटली चिसो हुनको लागि छोडिदिन्छु। यसरी
छोडिसकेपछि यो चाहिँ जब हजुरहरूलाई हातले यसरी छाम्दाखेरि चिसो हुन्छ नि, जब हात राख्न सकिने हुन्छ अनि त्यसपछि राख्दै हुन्छ, नत्र कम्प्लिटली चिसो भएपछि चाहिँ मुला जुन हामीहरूले राखेका छौँ जुन बट्टामा राख्नको लागि खाद्नको लागि रेडी गरेको छौँ त्यो मुलालाई चाहिँ हजुरहरूले त्यसमा तेल राखेर यसलाई मजाले मोल्नु पर्ने हुन्छ। अब यसरी मोलिसकेपछि यसलाई चाहिँ हामीहरूले बट्टामा खाद्नको लागि एकदमै रेडी भइसकेको छ। मलाई चाहिँ थोरै अलिकति मसला कम जस्तो लाग्यो अनि थोरै आधा चम्चा जति मसला चाहिँ मैले थपेँ। यो मसला हजुरहरूले हेर्न सक्नुहुनेछ यतिको भयो, यतिको डुबिएको छ मसलामा भने यो एकदम ठिक छ। मसला यसरी हाल्दाखेरि नै थाहा हुन्छ। हजुरहरूलाई यति राख्ने उति राख्ने भन्दा पनि हजुरहरूले हाल्दाखेरि जो मसलाको चाहिँ कोटिङ भएको छ मुलामा भने त्यो एकदम इनफ हुन्छ। अब यसरी भइसकेपछि यसलाई चाहिँ अब यसरी मुलालाई चाहिँ बट्टामा राख्ने, सकेसम्म बट्टा चाहिँ सिसाको बट्टा लिनुभयो भने एकदमै राम्रो हुन्छ, प्लास्टिकको भन्दा लङ लास्टिङ हुन्छ। सिसाको बट्टा धेरै समयसम्म बिग्रिन दिँदैन, सिसाको बट्टामा भने प्लास्टिकको बट्टामा बिग्रिने सम्भावना चाहिँ बढी हुन्छ। अब यसरी गरिसकेपछि यसरी यो जुन यो बट्टामा मैले राखिसकेको छु, अब चाहिँ यसलाई चाहिँ जुन हजुरहरूले के गर्नुपर्छ भने मजाले खाँद्नुपर्छ। यसरी हात राखेर मजाले टाइट बनाएर तल चाहिँ राख्नुपर्ने हुन्छ। यसरी राख्दाखेरि हजुरहरूको तेल चाहिँ माथि आउनुपर्ने हुन्छ है। हजुरहरूको तेल कतिको छ, हजुरहरूले तेल चाहिन्छ भन्ने कुरो यसैबाट पनि थाहा हुन्छ। हजुरहरूले यसरी निचार्दाखेरि चाहिँ माथि हल्का तेल देखिएको छ भने त्यहाँभन्दा बढी तेल राख्नु पर्दैन। अब यसरी मसलामा यसरी मजाले मैले खाँदिसकेपछि हेर्नुहोस् माथि तेल निक्लेको छ। यो एकदमै पर्फेक्ट छ तेल, यहाँभन्दा बढी राख्नु पर्दैन। यदि तेल कम भएको छ भने तेल तताएर त्यसलाई चिसो बनाएर फेरि माथिबाट राख्न सक्नुहुनेछ। यसरी हजुरहरूले पनि खाँदेर बनाउनु होला, एकदमै मिठो बन्छ। यो मसला पनि एकदमै राम्रोसँग मसला राखेको छु, मसला एकदमै राम्रो छ। यसरी बनाएर हजुरहरूले पनि खानु होला र हजुरहरूको कमेन्ट जानुकाज रेसिपी किचनमा सेयर गर्न नबिर्सनु होला। ओके, आजको लागि बाई बाई।